दाङमा पछिल्लो चरण यता विभिन्न बहानामा केही युवाहरूको जमातले पार्टीको आड लिएर सहयोगको नाममा चन्दा असुल्दै आइरहेको तथ्य खुल्न आएको छ। घोराहीका स्वास्थ्य संस्था, व्यवसायी संघ संस्था, विद्यालयबाट सहयोग भन्दै पैसा उठाउँदै गरेको जानकारी प्राप्त भएको छ। अहिले आर्थिक मन्दीका बीचमा पनि केही युवाहरू आएर सहयोग भन्दै पैसा लिएर गएको घोराहीका एक व्यवसायी बताउँछन्। अहिले व्यापार छैन भन्दा पनि धम्की शैलीमा पैसा माग्छन्, डरले भए पनि दिन बाध्य भएको व्यवसायीले बताएका छन्। नाम नबताउने शर्तमा घोराहीकै एक विद्यालयबाट केही दिन अघि सहयोग भन्दै चन्दा लगेको विद्यालयका एक शिक्षकले बताउनुभयो। बारम्बार फोन गरेर पैसा मागेको उहाँले बताउनु भएको छ। कहिले पार्टीको आड लिएर र कहिले सहयोग भन्दै ठाउँ ठाउँमा धम्क्याउँदै पैसा असुली गरिरहेको एक होटल व्यवसायी बताउँछन्। पीडित भन्छन् पैसा नदिउँ भने ज्यान मार्ने धम्की दिन्छन्, प्रहरीमा उजुरी हाल्न जान समेत डर भइसकेको छ। व्यापारी, होटल व्यवसायी, विद्यालय व्यक्तिगत रूपमा सहयोगको बहानामा चन्दा दुःख दिँदै आएका छन्। त्यसैगरी अहिलेसम्म चन्दा असुलीको कुनै पनि पीडितले उजुरी नगरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी वीर बहादुर ओलीले बताउनु भएको छ। साथै कानून भन्दा बाहिर कोही नभएको र यस्ता खालका अपराध गर्नेलाई कानूनी दायरामा ल्याई कडा भन्दा कडा सजाय दिने बताउनु भएको छ। यस विषयमा सूक्ष्म तरिकाले अनुसन्धान गरिने एसपी ओलीले जानकारी दिनुभयो। सवारी दुर्घटनाबाट हुने क्षति कम गर्न सकिएको छैन। तीव्र गति, सडकको दुरावस्था, भौगोलिक विकटता, पुराना सवारी साधनको प्रयोग लगायतका कारण सवारी दुर्घटनामा वर्षेनी सयौं मानिसले मृत्युवरण गर्नु परेको छ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार प्रदेशमा 2 वर्षमा सवारी दुर्घटनाबाट 850 बढीको मृत्यु भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार 2 वर्षको अवधिमा 851 जनाले मृत्युवरण गर्नु परेको देखिएको छ। प्रदेशमा गत आर्थिक वर्षको तुलनामा चालू वर्षमा केही कम क्षति भए पनि वर्षेनी सयौं जनाको मृत्यु हुने गरेको छ। प्रदेशमा गत आर्थिक वर्ष 2078-79 मा 989 सवारी दुर्घटनामा 464 जनाले ज्यान गुमाएका छन् भने 934 जना गम्भीर घाइते भएका छन्। प्रदेशमा चालू आर्थिक वर्षको 10 महिना अर्थात् वैशाख मसान्तसम्ममा 734 सवारी दुर्घटनामा 387 जनाले ज्यान गुमाएका छन्। प्रदेशमा चालू वर्षमा सवारी दुर्घटनामा 655 जना गम्भीर घाइते भएको लुम्बिनी प्रदेशका ट्राफिक प्रहरी प्रमुख कृष्ण प्रसाईले बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा भएको सवारी दुर्घटना मध्ये अधिकांश दुर्घटना तीव्र गतिकै कारण हुने गरेको बताउनु भएको छ। लुम्बिनी प्रदेशमा भएका सवारी दुर्घटना मध्ये अधिकांश तीव्र गतिकै कारण देखिएको छ। उहाँले भन्नुभयो, तीव्र गतिमा चल्ने सवारी साधन मध्ये सबैभन्दा बढी 2 पाङ्ग्रे सवारी रहेका छन्। चालू वर्षमा मात्रै प्रदेशमा तीव्र गतिका कारण 449 सवारी दुर्घटना भएका छन्। दोस्रोमा चालकको लापरवाही देखिएको छ। चालू वर्षको साउनदेखि चैत्र मसान्तसम्मको तथ्याङ्कलाई विश्लेषण गर्दा 645 सवारी दुर्घटना मध्ये चालकको लापरवाहीले 79 वटा, पैदल यात्रुको गल्तीले 26, यान्त्रिक गडबडीका कारण 21, मादक पदार्थ सेवन र सडकको दुरावस्थाका कारण 14, पशु चौपायाका कारण 13, ओभरटेकका कारण 6, ओभरलोडका कारण 2 र मौसमको अवस्थाका कारण 1 वटा सवारी दुर्घटना भएका छन्। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि दाङका घोराही उपमहानगर, तुलसीपुर उपमहानगर, लमही नगरपालिका र बबई गाउँपालिकाद्वारा सञ्चालित सुरक्षित आप्रवास कार्यक्रम सामी अन्तर्गत जिल्लामा सञ्चालित 3 वटा सूचना केन्द्रबाट 10 महिनाको अवधिमा 16,000 बढीले सूचना लिएका छन्। सुरक्षित आप्रवासन कार्यक्रम सामीकी जिल्ला संयोजक बसन्ती पुनले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2079-80 को साउन महिनादेखि वैशाखको अन्तिमसम्म 3 वटा सूचना केन्द्र बाट 16,709 जनाले सूचना लिएका हुन्, जसमा 12,456 जना पुरुष र 4,253 जना महिला रहेका छन्। जिल्ला प्रशासन कार्यालय घोराहीको हाताभित्र सञ्चालित सूचना तथा परामर्श केन्द्रबाट यस आर्थिक वर्षको 10 महिनामा 8,102 जनाले सूचना लिएका छन् भने तुलसीपुर इलाका प्रशासनको हाताभित्र सञ्चालित उपकेन्द्रबाट 5,694 जना र लमही इलाका प्रशासनको हाताभित्र सञ्चालित अर्को उपकेन्द्रबाट 2,900
मध्ये 13 जनाले सूचना लिएका छन्। सामी कार्यक्रम अन्तर्गत सञ्चालित सूचना केन्द्रबाट परामर्श मात्रै नभएर वैदेशिक रोजगारसँग जोडिएको ठगी, विदेशमा समस्या, बिरामी, अङ्गभङ्ग, मृत्यु, सम्पर्कविहीन उद्धार लगायतको समस्या भएका 239 जनाले उजुरी दर्ता गराएका छन्। दर्ता भएका उजुरी मध्ये 103 वटा उजुरी यसै वर्ष समाधान भएका छन् भने 122 वटा उजुरी अहिले पनि प्रक्रियामा छन्। यस्तै 9 वटा उजुरी विभिन्न कारणले बन्द गरिएको छ। सूचना केन्द्रले दिएको जानकारी अनुसार सामी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगार बोर्ड अन्तर्गत सञ्चालन हुने तालिमका लागि यस आर्थिक वर्षको 10 महिनामा 200 जनाले तालिमका लागि सिफारिस लिएका छन्। सामी कार्यक्रमले वैदेशिक रोजगारमा जाने युवा युवतीहरूको लागि निशुल्क आवासीय तालिम दिँदै आएको छ। म रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्विस सरकारको सम्झौता अनुसार संघीय सरकारको नेतृत्व, प्रदेश सरकारको समन्वयमा सामी कार्यक्रम देशभरका 39 वटा जिल्लाका 156 वटा पालिकामा अहिले सञ्चालनमा रहेको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को सही खोलामा पुल निर्माण भएको छ। वर्षौंदेखि वडा कार्यालय जोड्ने सडक बाटो बीचमा पर्ने खोलामा पुल नहुँदा वर्षातको समयमा समस्या हुँदै आएको थियो। उक्त बाटोमा पुल नहुँदा स्थानीयहरूले लामो समयदेखि यात्रा गर्नुपर्ने बाध्यता रहेको थियो। वडा नम्बर 1 का स्थानीय, लापल लगायत आसपासका नागरिकलाई वडा कार्यालयसम्म पुग्न समस्या हुने गरेकोमा पुल बनेपछि भने सहज भएको छ। त्यसैगरी रोल्पा नगरपालिका 5 का स्थानीय समेत दाङ जाने छोटो बाटो भएको हुनाले वर्षातमा समस्या हुने गरेको थियो। त्यही समस्यालाई मध्यनजर गरेर रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन र वडा नम्बर 1 का अध्यक्ष थम बहादुर घरतीको पहलमा पुल निर्माण भएको हो। रुन्टीगढी गाउँपालिका, होलेरी, रोल्पा र वडा नम्बर 1 लिबाङ्गी आँप र सडक पूर्वाधार विकास कार्यालय रोल्पाको समन्वयमा पुल निर्माण गरिएको हो। लिबाङ सल्लीबोट उघा धौलाबाङ सडक आयोजनाको सही खोलामा पुल निर्माण भएको हो। 2079 माघ 12 गते निर्माण कार्य सम्झौता भएको काम 2080 वैशाख 30 गते सम्पन्न भएको हो। कुल 38,23,070 रुपैयाँ 21 पैसामा सम्झौता भएको पुल निर्माण कार्य सम्पन्न भएको ओम गमाल कन्स्ट्रक्सन कम्पनी सुनिल स्मृतिले ठेक्का लिएको थियो। पुल निर्माण कार्य भइसकेपछि पुलबाटै आवत जावत सुचारू भइसकेको छ। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बिहीबार बेलुकी सानी भेरी गाउँपालिका 9 हाँसीबाङको खारखोलामा रा 1 त 3790 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु हुनुको साथै 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। मृत्यु हुनेमा मुसीकोट नगरपालिका 14 निवासी 18 वर्षीय हेमराज ओली रहेका छन् भने दुर्घटनामा मुसीकोट नगरपालिका 14 निवासी चन्द्रबहादुर खड्का र सानी भेरी गाउँपालिका 11 निवासी शेरबहादुर परियार घाइते भएका छन्। घाइते दुवै जनाको चौरजहारी मिसन अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये खड्काको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि हेलिकप्टर मार्फत अन्यत्र लैजाने तयारी भइरहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्कमा बिजुलीको पोलबाट खसेर 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। सन्धिखर्क नगरपालिका 8 किमडाँडामा बिजुलीको पोलमा तार तान्दै गरेको अवस्थामा ट्रकले 81 तार तान्दा किमडाँडाकै 36 वर्षीय कृष्ण बहादुर राणा पोलबाट खसेर गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारको क्रममा जिल्ला अस्पताल सन्धिखर्कमा ज्यान गएको प्रहरीले जनाएको छ। अर्का घाइते किरण राणाको जिल्ला अस्पतालमा उपचार भइरहेको अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक डीएसपी मुकुन्द रिजालले बताउनु भएको छ। चलचित्र विकास बोर्डले राष्ट्रिय बाल चलचित्र महोत्सवका लागि चलचित्र मागेको छ। बोर्डले सूचना जारी गरी असार 1 देखि 3 गतेसम्म दाङको घोराहीमा हुन लागेको प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सवमा सहभागिताका लागि चलचित्र मागेको हो। बालबालिकासँग सम्बन्धित शिक्षामूलक तथा सन्देशमूलक चलचित्रहरूको प्रदर्शनी गरिने कार्यक्रमका लागि केही शर्तहरूसहित सार्वजनिक प्रदर्शनका लागि उपलब्ध गराउन बोर्डले आह्वान गरेको हो। महोत्सवमा सहभागी हुन जेठ 15 गते भित्र
चलचित्र विकास बोर्डमा निवेदन दिनुपर्ने बोर्ड प्रवक्ता केएल बुढाथोकीले बताउनु भएको छ। निवेदनका साथमा जाँच प्रमाणपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्नेछ। वृत्तचित्र, कथानक वा लघु चलचित्रले सहभागिता जनाउन सक्नेछन्। छनौटमा परि प्रदर्शन भएका चलचित्रहरूलाई प्रोत्साहन स्वरूप बोर्डले केही रकम समेत उपलब्ध गराउने प्रवक्ता बुढाथोकीले बताउनु भएको छ। महोत्सवमा चलचित्रहरूको प्रदर्शनीसँगै चलचित्र ज्ञान सम्बन्धी हाजिरी जवाफ प्रतियोगिता, पुस्तक र फोटो प्रदर्शनी तथा चलचित्र नृत्य प्रतियोगिता हुनेछ। महोत्सवको दौरानमा बालबालिकासँग भुवन केसी सेगमेन्ट आयोजना हुनेछ, जहाँ स्थानीय झाँकी र सांस्कृतिक प्रदर्शनी सहित बोर्ड अध्यक्ष तथा अभिनेता केसीको परिचयात्मक श्रव्य दृश्य सामग्री समेत प्रदर्शन हुने प्रवक्ता बुढाथोकीले बताउनु भएको छ। राष्ट्रिय सभाबाट मुलुकी संहिता समिति केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 स्वीकृत भएको छ। राष्ट्रिय सभाको आज शुक्रबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले प्रस्तुत गर्नुभएको त्यो अध्यादेश सर्वसम्मतिबाट स्वीकृत भएको हो। यस्तै सरकारले कोरोना महामारी नियन्त्रण गर्न ल्याएको कोभिड-19 संकट व्यवस्थापन विधेयक 2078 संसदबाट फिर्ता लिएको छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले त्यो विधेयक फिर्ता लिने अनुमतिको प्रस्ताव पेश गर्नुभएको थियो। त्यो प्रस्ताव सभाको सर्वसम्मतिबाट स्वीकृत भएको हो। बबई गाउँपालिकाको हापुरेमा एक दिने पूर्व सूचना प्रणाली संयन्त्र निर्माण कार्यशाला सम्पन्न भएको छ। नेपाल रेड क्रस सोसाइटी दाङ मार्फत सञ्चालित समुदाय उत्थनशीलतामा अभिवृद्धि कार्यक्रम इन्कोर परियोजनाको आयोजनामा पालिका र वडा स्तरीय विपद व्यवस्थापन समितिका सदस्यहरू, पालिकाका विषयगत शाखाका प्रमुखहरू, इप्रका खिलतपुर, हापुरे तथा प्रहरी चौकी हंसपुरका प्रहरी प्रमुख साथै पालिका स्तरका विभिन्न सरकारवाला निकायका प्रतिनिधि बीच छलफल भएको छ। इन्कोर परियोजना दाङका कार्यक्रम संयोजक जगत तामाङले पूर्व सूचना प्रणाली संयन्त्र, यसको निर्माण, आवश्यकता र महत्व, पूर्व सूचना प्रणाली संयन्त्रमा अन्य पालिकाहरूमा विगतमा गरिएका प्रयासबारे प्रश्न पार्नु भएको थियो। स्थानीय विपद व्यवस्थापन समिति बबईका संयोजक तथा बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री छेत्रीको अध्यक्षतामा भएको गोष्ठीमा उपाध्यक्ष बमकुमारी खड्का, प्रमुख प्रशासकीय अधिकृत मुक्तिनन्दन रावल लगायतले बोल्नु भएको थियो। नेपाली कांग्रेसका नगर सभापति सुरेश हमालले डायलाइसिसको उपचार नपाएर मिर्गौलाका बिरामीहरूले ज्यान गुमाइरहेका बेला अस्पतालमा आएका मेसिन अन्यत्र दिनु गैर जिम्मेवार कार्य भएको बताउनु भएको छ। राप्ती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ओम प्रसाद अर्याले 3वटा डायलाइसिस मेसिन नेपालगञ्ज मेडिकल कलेजलाई दिएको कुरा बाहिर आएपछि सभापति हमालले यस्तो प्रतिक्रिया दिनुभएको छ। संवेदनशील विषयमा गम्भीर नबन्नु अस्पताल प्रशासन र विकास समितिको चरम लापरवाही भएको सभापति हमालले बताउनु भएको छ। उपकरणहरू ल्याएर अस्पताललाई थप व्यवस्थित गर्दै बिरामीको उपचार गर्नुको साटो उल्टै भएका उपकरण अन्यत्र दिनु तुलसीपुरवासी सहित सिंगोदाङवासी माथिको कुठाराघात भएको हमालले बताउनु भएको छ। सरकारले दिएका उपकरण बाहिर गएको कुरा सञ्चार माध्यम मार्फत जानकारी पाएको बताउँदै नगर सभापति हमालले जसरी दिएको हो त्यसै गरी तत्काल डायलाइसिस मेसिन फिर्ता ल्याएर यथाशीघ्र सेवा विस्तार गर्न उहाँले माग समेत गर्नु भएको छ। जनताको पहलमा स्थापना भएको अस्पतालका सम्पत्ति मनपरी ढंगले बाँड्ने अधिकार मेसुलाई नभएको उहाँको भनाइरहेको छ। तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरलाई 2079 साउन 16 गते पठाएको डायलाइसिस मेसिन मध्ये 3वटा नेपालगञ्ज मेडिकल कलेजलाई 2079 मङ्सिर 23 गते अर्यालले दिएको खुलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको देउखुरीमा शुक्रबार बिहान 5:30 बजे 2 बस एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने दर्जन बढी घाइते भएका छन्। मृत्यु हुनेमा रोल्पा रुन्टीगढी सातकी 42 वर्षीय शोभा परियार रहेकी छिन्। शोभाका 2 छोरा पनि दुर्घटनामा घाइते भएका छन्। लमहीबाट भालुबाङतर्फ जाँदै गरेको लु 2 ख
785 नम्बरको बस र वीरगञ्जबाट दाङको तुलसीपुर आउँदै गरेको ना 5 ख 4898 नम्बरको बस लमही नगरपालिका 3 फल्कापुरमा दुवै बस एक आपसमा ठोकिएर दुर्घटना भएको वडा प्रहरी कार्यालय प्रमुख शंकर श्रेष्ठले जानकारी दिनुभएको छ। 12 जिल्लाबाट इटाभट्टामा काम गरेर घर रोल्पा फर्किँदै गरेका मजदुर सवार बस दुर्घटनामा परेको हो। लु 2 ख 785 नम्बरका चालक तुलसीराम रामिजाल गम्भीर घाइते भएका छन्। दुर्घटनामा करिब 2 दर्जन बढी घाइते भएका छन्। तीमध्ये 11 जनाको अवस्था गम्भीर रहेको वडा प्रहरी कार्यालय लमहीले बताएको छ। घाइतेहरूलाई उपचारका लागि बुटवल भैरहवा नेपालगञ्जतर्फ रिफर गरिएको छ। खाद्य अधिकार सञ्जाल र फिया नेपालले दाङका विभिन्न क्षेत्रमा नदी तथा खहरे खोलाहरूले गर्न सक्ने क्षति रोक्न तटबन्ध निर्माणको माग गर्दै लुम्बिनी प्रदेश सरकारको ध्यानकर्षण गराएको छ। घोराही र देउखुरी क्षेत्रमा बाढीबाट हुने क्षति रोक्न प्रदेश सरकारको ध्यानकर्षण गराइएको फिया नेपालका सुरेश कुमार गौतमले बताउनु भएको छ। गत वर्ष राप्ती नदीमा आएको बाढीले गढवा गाउँपालिकाका विभिन्न क्षेत्रका नागरिकहरू खाद्य अधिकारबाट वञ्चित भएको भन्दै लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयमा पुगेर लिखित ध्यानकर्षण गराएको हो। राप्ती नदीमा तटबन्ध छुट भएका कारण गढवा, कोलालपुर, पर्सा, पर्सिया, कटियान गाउँ, परसपुर, मघरी, लोखरपुर, तकियापुर, बोधीपुर, पर्नाहा र धर्मपुरका झण्डै 2100 घरधुरीका नागरिकले शास्ति खेपेको भन्दै र 500 बढी बिघा जमिनमा प्रत्यक्ष असर परेको खाद्य अधिकार सञ्जाल दाङले जनाएको छ। मन्त्रालयमा बुझाइएको ध्यानकर्षण पत्रमा प्रत्येक वर्ष आउने बाढीका कारण किसानहरूको बालीमा क्षति पुग्ने, बाढी बस्तीमा पसेर खाद्यान्न र लत्ता कपडा भिज्ने गरेको, गाई भैँसी भेडा बाख्राहरू बाढीले बगाउने गरेको, कतिपयका कच्ची घरहरू भत्काइदिएको उल्लेख गरिएको छ। त्यस्तै ध्यानकर्षण पत्रमा राप्ती पुलको पूर्वतर्फ तटबन्ध नभएको स्थानबाट नदी पसेर गढवा 5 को बोधीपुर, वडा नम्बर 6 र 7 को सेमरी, मोतीपुर, कान्छी गाउँ, झारबैरा लगायतका बस्तीमा नागरिकलाई ज्यान बचाउन समेत हम्मे परेको ककरहवा खोलामा तटबन्ध नहुँदा गढवा 7 का शान्तिपुर, लक्षिनपुर, मकनहवामा बाढी पसेर नागरिकलाई बिचली पारेको गढवा गाउँपालिकाका विभिन्न वडाहरूमा चुरे क्षेत्रबाट बग्ने खहरे खोलाहरू भालु खोला, प्रसन्नपुरे खोला, गिद्रहवा खोला, बौराह खोला, भाङ्रे खोला, धैरेनी, सुपैला, बालुधुन्द्रे, शिखरहवा र ककरहवा खोलाहरूले पनि सयौं नागरिकहरूलाई बिचलीमा पारेको उल्लेख छ। खेतयोग्य जमिन खोलाले कटान गरेर मानिसले खानै नपाउने अवस्था आएको भन्दै ध्यानकर्षण पत्र बुझाउन गएको टोलीले किसानलाई अनुदान दिन आग्रह गरेको छ। ध्यानकर्षण पत्र बुझ्दै लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव अमृत श्रेष्ठले सरकारले अनुदान दिए पनि किसानहरूले त्यसको सदुपयोग गर्न नसकेको बताउनु भएको छ। अनुदानले मात्र समस्या हल नहुने भन्दै उत्पादन बढाउने खालका योजनामा सरकारको चासो रहेको सचिव श्रेष्ठको भनाइरहेको छ। खाद्य अधिकार सञ्जाल दाङका अध्यक्ष साजिदा सिद्दिकीको नेतृत्वमा बैजापुर स्थानीय सञ्जाल बाँकेका रामकुमार सुनार, गढवा सञ्जालका शकुन्तला डीसी, खगेश्वर शर्मा लगायतको टोली सरकारको ध्यानकर्षण गराउन मन्त्रालय पुगेको थियो।